नमस्कार दर्शक महानुभावहरु, आज म हजुरहरुलाई अत्यन्त रोचक विषयवस्तु लिएर आएको छु। यो दृश्यमा देखिराख्नु भएको सालको काठबाट आराले चिरेको जस्तै धुलो भुइँभरि छरिएर रहेको छ। यो धुलोलाई राम्रोसँग नियालेर हेर्नुस् त। आखिरी कहाँ केले यसरी धुलो बनाउन सफल छ अथवा के कारणले यत्रो धेरै धुलो झरिराखेको छ? यस्तो लाग्दछ यहाँ आराले काठलाई काटिराखेको छ, तर यहाँ काठ काटिएको भने कतै देखिँदैन। देखिन्छ त काठमा केही साना साना प्वालहरू यहाँ देख्न सक्छौँ। हेर्नुहोस् त, यो धुलोलाई मैले हातमा लिएर देखाउने कोसिस गरिराखेको छु। हेर्नुहोस्, ठ्याक्कै आराले चिरेको धुलो जस्तै छ। हेर्दै जानुहोस् दर्शक महानुभावहरू, यो धुलो केले गराइराखेको छ म हजुरहरूलाई देखाउने छु। प्रत्यक्ष प्रमाणसहित मैले यो कुराको तथ्य उजागर गरेर मात्रै यो भिडियो हेर्न छोड्नुहोला। मैले कुराको पूरा तथ्य तपाईहरूलाई यहाँ देखाउन गइराखेको छु, केले कसरी यो धुलो बनाइराखेको छ भन्ने कुरा। हेर्नुहोस् त दर्शक महानुभावहरू, मैले यो धुलो हटाएर त्यहाँ केही छ कि भनेर हेर्ने कोसिस गरेको छु, सायद केही देख्न सकिएला। हेर्नुहोस्, हेर्दै जानुहोस् छ कि केही। मैले धुलो हटाइराखेको छु। केही देखिन्छ कि? म हेरिराखेको छु, देखिएला जस्तो छैन। सायद धुलो बनाउने जीव धेरै भित्र छ होला या निस्केर गइसकेको छ। यहाँ देख्न मुस्किल पर्यो, देखिने छाँटकाट आएन। मैले अर्को पालमा लगेँ, त्यहाँ धुलो झारिराखेको छ। यहाँ भित्र पक्कै किरा छ, केही न केही छ, अन्यथा यसरी धुलो झर्ने थिएन। ल हेर्नुहोस् दर्शक महानुभावहरू, भित्रबाट कुनै चिजले धुलो झारिराखेको छ। हेर्नुहोस् त्यसले कति तीव्र गतिमा झारिराखेको छ। म 2-3 दिन पछि फेरि आउँदाखेरि एउटा यस्तो किसिमको किरा यहाँ यसरी मरेको अवस्थामा, कमिलाहरू लागेको अवस्थामा मैले भेटेँ। र यही किराले हो कि वा होइन, हेर्दा यो सामान्य लाग्ने किरा छ, होइन जस्तै लाग्यो मलाई। त्यो भएर मैले त्यसलाई अलि राम्रोसँग निरीक्षण गर्ने कोसिस गरेँ। हेर्नुहोस् दर्शक महानुभावहरू, भिडियो अन्तिमसम्म हेर्दै जानुहोला। मैले प्रमाणसहित प्रत्यक्ष हजुरलाई धुलो बनाइराखेको अवस्थालाई म देखाइराखेको छु। अन्तिमतिर मैले यो किरालाई हेर्दा सामान्य किसिमको किरा, त्यो जरा काट्ने किराहरू जस्तै देखेँ। र अरू किराहरू पनि मैले काठमा यसरी प्वालमा झुन्डिराखेको अवस्थामा जीवित किराहरू पनि मैले भेटेँ। अझै पनि यही किराले नै हो भन्ने प्रमाण छैन। मैले काटेको अथवा प्वाल बनाइराखेको अवस्थालाई देख्न सकेको छैन, तर प्रयास भने जारी छ। कृपया हेर्दै जानुहोला। मैले अवश्य पनि हजुरलाई सत्य तथ्य देखाएरै छाड्नेछु। मेरो कोसिस निरन्तर छ। म 4-5 दिनसम्म लगातार यो किराको तथ्य पत्ता लगाउनको लागि यहाँ आइराखेको छु। ल हेर्नुहोस् के गरिराखेको छ भित्र। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यही किराले रहेछ, काटिराखेको छ। हेर्नुहोस् त धुलो बनाएर यसले तल खसालिराखेको छ। यहाँ मैले भिडियो लाइटले गर्दाखेरि यो किरा अलिकति डराएको जस्तो देखियो। यहाँ अर्को किरालाई हेर्नुहोस्, यसले काम गरिराखेको छ। अगाडितिरको कालो भाग यसको चुच्चो रहेछ, त्यसले नै काठलाई काटेर टुक्रा टुक्रा पार्दो रहेछ। मसिनो, अत्यन्त शक्तिशाली। हेर्नुहोस् त कति शक्तिशाली होला। सालको काठलाई मसिनो धुलो बनाउन सक्षम यस किरा। राम्ररी हेर्नुहोस्। यसरी प्वालहरु बनाउँदै गइराखेको हजुरले देख्न सक्नुहुनेछ। मैले धेरै किराहरु यहाँ देखाउने कोसिस गरिराखेको छु। हेर्दै जानुस्। मैले अन्य किराहरू र यहाँको अवस्थालाई म हजुरहरूलाई जस्ताको तस्तो यहाँ देखाउन कोसिस गरिराखेको छु। ल हेर्नुहोस् प्वाल भित्र किराहरू। ल हेर्नुहोस् त धुलो काटेर त्यसले झारेको अवस्थालाई म यहाँ देखाइराखेको छु। यसबाट प्रमाणित हुन्छ कि यही सेतो किराले नै यो काठलाई सालको कडाभन्दा कडा काठलाई पनि मसिनो धुलोमा परिणत गर्न सक्दो रहेछ। हेर्नुहोस् त प्रकृतिको रहस्य। धन्यवाद।